ओभरअल हेर्दाखेरि सामाजिक क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा भयो र हेल्थ सेक्टरमा चाहिँ एउटा राम्रो किसिमको चाहिँ एड्रेस गरेको छ र महिलाहरूलाई पनि जुन वुमेनहरूको चाहिँ स्टार्टअप फन्डलाई पनि बढाएको छ अहिले युवाहरूको स्टार्टअप फन्ड पनि 7 लाख गरेको छ र 7 वटा प्रदेशमा जुन टेक्निकल स्कुलहरू राख्ने कुराहरू पनि हामीलाई राम्रो लागेको छ र यस्तै गरेर 7 वटा प्रदेशमा औद्योगिक क्षेत्रको विस्तार गर्ने स्पेसल इकोनोमिक जोन र सिएसको कुराहरू पनि लिएर आएको छ र ओभरअल हेर्दाखेरि चाहिँ हामीले एउटा पोजिटिभली लिएको छौँ तर पनि अझै हामीले चाहिँ त्यसमा अरू कुराहरू चाहिँ हेर्दा बाँकी छ त्यो चाहिँ हामी अध्ययन गरेर मात्रै उद्योग वाणिज्य महासङ्घको धारणा चाहिँ प्रस्तुत गर्छौँ चाहिँ दायरा बढाउने भन्ने कुराहरूमा होइन त्यो कुराहरू दिएको थियौँ त्यसमा भन्सारको कुराहरू हामीले राखेको थियौँ बोल्न त कुराहरू आएको छ तर के खास भन्ने कुरा चाहिँ हामीले त्यति बुझ्न सकेनौँ कि त्यसले गर्दाखेरि हामीले अध्ययन गर्नुपर्छ रुग्ण उद्योगको कुरा पनि हामीले दिएको थियौँ त्यो कुराहरू पनि उठाएको छ र अर्को चाहिँ हामीले इम्पोर्टलाई सब्सिडी गर्नको लागि कुन कुन उद्योगहरू हुनसक्छ भनेर अर्थमन्त्रीज्यूले केही लिस्टहरू माग्नु भएको थियो हामीले दिएका कुराहरू परेको छ त्यसमा होइन र अझ कति मानिस चाहिँ 12-13 वटा आइटम भन्नुभएको छ 2-4 वटा त हामीले देख्यौँ तर त्यो पनि हेर्न बाँकी छ त्यस कारण करको विषय भन्सारको विषयमा चाहिँ अझ हामी अलिकति अध्ययन गरेर मात्रै यसको बारेमा